को सामु एक्लो फरेरा दुनिया को सामु एक्लो फरेरा दैवलनी कति दिन्छ पिरामाथि पिरा दैवलनी कति दिन्छ पिरामाथि पिरा तिमले पनि हानि गयो यो मुटुमा तिरा गयो गयो तिमी गयो दुनिया को सामु एक्लो फरेरा दुनिया को सामु एक्लो फरेरा तिमीलाई तनहानी मना सुम्पेको थे तिमीलाई तनहानी मना ठुलो रहेछ तिमीलाई मन भन्दा धाना गयो गयो तिमी गयो दुनिया को सामु एक्लो फरेरा दुनिया को सामु एक्लो फरेरा जीवन मेरो अध्यारो हो जुन बिना को रात जीवन मेरो अध्यारो हो जुन बिना को रात एक्लो एक्लो भई मत छुट आज साथ गयो गयो तिमी गयो दुनिया को सामु एक्लो फरेरा दुनिया को सामु एक्लो फरेरा तपाईँ गायक बन्न चाहनुहुन्छ मोडलिङ गर्न चाहनुहुन्छ म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ स्तरीय गीत सङ्गीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सम्झनुहोस् टी टाइम म्युजिकलाई याद रहोस् टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्रणाली सम्पर्कको निमित्त 98510 65390